बीएस नेपाल इन्फो युट्युब च्यानल ज्ञान सबैलाई बाँडौँ, सिकौँ सिकाउँ। विविध जानकारीको लागि हाम्रो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु। आज म साथीहरू तपाईहरुलाई गुगल किबोर्डको बारेमा सिकाउन गइरहेको छु। हुन त तपाई हामी सबैलाई धेरैलाई थाहा छ यो विषयमा, र यदि थाहा छैन भने आज फेरि एउटा यो विषय तपाईले जान्नुस् कि बोलेरै पनि हामी हाम्रो एन्ड्रोइड मोबाइलमा टाइप गर्न सक्छौं। हामी लेखेर टाइप गर्छौं सधैं, हेर्नुस् किबोर्ड, तर यसलाई हामीले सजिलैसँग बोलेर नेपालीमा टाइप गर्ने विधि तपाईले जान्नु भएको छैन भने आजको मेरो भिडियो पुरा हेर्नु होला। साथीहरू, तपाईहरु यसको लागि सबैभन्दा पहिले प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गएर तपाईले त्यहाँनेरि खोल्नु पर्ने हुन्छ। प्ले स्टोर यसरी ओपन गरेपछि तपाईले गुगल किबोर्डलाई डाउनलोड गर्नुस्। जी बोर्ड मैले टाइप गरे, जी बोर्ड भनेर। यहाँ यो गुगल किबोर्ड हो र गुगलले दिएको सुविधा पनि हो। अनि यो गुगल किबोर्डलाई तपाईले यसरी आफ्नो मोबाइलमा डाउनलोड गर्नुस्। केही समय लाग्छ र यो गुगल किबोर्ड डाउनलोड हुनलाई केही समय लाग्दछ। तपाईले यसलाई डाउनलोड गर्नुस्। अब यो डाउनलोड भइसकेको किबोर्डलाई तपाईले ओपन गर्नुस्। यसको केही सेटिङहरु मिलाउनु पर्ने हुन्छ। अनेबल इन सेटिङ भनेको छ। अनेबल सेटिङमा तपाईले अनेबल किबोर्डलाई ओके गर्नुस्, अनेबल गर्नुस्। अब यो खुलेको छ। इनपुट मेथड छ। यसलाई किबोर्ड बनाउनुस्। अब डन गर्नुस्। अब तपाईको ल्याङ्ग्वेजमा हेर्न जानुस् र ल्याङ्ग्वेजमा मिलाउनुस्। तपाईले ल्याङ्ग्वेज नेपाली बनाउनु पर्ने हुन्छ। तपाईले एड किबोर्डमा गएर नेपाली बनाउनुस्। यहाँ थुप्रै ल्याङ्ग्वेजहरु दिएको छ। मैले अलरेडी नेपाली बनाइसकेको छु। तपाईले नेपाली बनाउनुस्। त्यसपछि अरु केही परेन। अहिले भोइस टाइपिङमा अलरेडी तपाईको अनै हुन्छ। अन छैन भने अन गर्नुस्। अब तपाईको काम सकियो। किबोर्डले काम गर्न सुरु गरिसकेको छ। अब तपाई बोलेर नै नेपाली टाइप गर्न सक्नुहुन्छ। अब तपाई जानेर मेसेज लेख्नु पर्ने हो। त्यहाँ गएर मेसेजलाई अन गर्नुस् अनि बोल्नुस्। बोल्न थालेपछि तपाईको लेख्न सुरु हुन्छ। मैले यो मेसेजमा तपाईलाई बोलेर नै देखाउन लागिरहेको छु र यसको लागि तपाईले यहाँनेर यो अंग्रेजीमा हुन्छ। तपाईले अंग्रेजीमा छ, तर यहाँ नेट देखिरहेको हुन्छ ग्लोबको नक्सा। यसलाई थिच्नुस्। अब नेपालीमा देखिएको छ। अब यो माइक्रोफोन देखिराख्नु भएको छ जानेर। त्यो माइक्रोफोन थिचेपछि तपाईले जे बोल्नुहुन्छ स्पष्टसँग बोल्नुस्। त्यो स्पष्टसँग बोलेको कुराहरु चाहिँ तपाईको रेकर्ड मेसेज चाहिँ नेपालीमा लेखिँदछ। नेपालीमा बोल्नु भयो भने नेपालीमा लेखिन्छ। म तपाईलाई देखाउन लागिरहेको छु। यो माइक्रोफोनलाई मैले थिचेँ र म जे बोल्छु त्यो कुराहरु यहाँ टाइप हुँदछ। हेर्नुहोस्। नेपालमा दूरसञ्चार सेवा उपलब्ध गराउने पहिलो कम्पनी नेपाल टेलिकम हो। वर्तमान परिस्थितिमा सरकारको खुल्ला सञ्चार नीतिका कारण टेलिकमका व्यावसायिक प्रतिस्पर्धीहरू समेत रहेका छन्। तर दूरसञ्चार सेवामा लामो इतिहास बोकेको र अनुभव सँगालेको नेपाल टेलिकम अझै पनि सबैभन्दा बढी सेवाहरू उपलब्ध गराउने प्रतिष्ठित कम्पनीको रूपमा परिचित रहेको छ। वर्तमान अवस्थामा नेपाल टेलिकमले निम्नानुसारका सेवाहरू उपलब्ध गराएको छ। तीमध्ये केही अन्तर्राष्ट्रिय स्तरमा समेत नवीनतम प्रविधिको रूपमा चिनिन्छन्। यस कम्पनीले ग्रामीण दूरसञ्चार सेवा, राष्ट्रिय सञ्चार सेवा, अन्तर्राष्ट्रिय सञ्चार सेवा र अन्य विविध सेवाहरू उपलब्ध गराएको छ। हेर्नु साथीहरू, अब मैले मेसेज तपाईलाई लेखेर देखाएँ र कहीँ अंग्रेजीमा पनि लेखिएको छ। त्यो अलिकति अस्पष्ट बोलाइको कारणले पनि हुन सक्छ। र यसरी तपाईले नेपालीमा सरर बोलेर पनि लेख्न सक्नुहुन्छ। र यो चाहिँ गुगल किबोर्डले दिएको सुविधा हो र यसरी तपाईले गुगल किबोर्डलाई चलाउन सक्नुहुन्छ। तपाईलाई लेख्नलाई झमेला लाग्छ, समय लाग्छ भने तपाईले बोलेर पनि साथीहरुसँग मेसेन्जरमा गफ गर्नलाई पनि यसले छिटो हुन्छ र यो गुगलको सुविधालाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा तपाईलाई थाहा थिएन भने तपाईले यो भिडियो हेरेर थाहा पाउनु भएको छ र एकदमै सजिलो आइडिया। तपाईले प्ले स्टोरमा जानुहोस्। त्यसपछि गुगल किबोर्डलाई डाउनलोड गर्नुहोस्। गुगल किबोर्डलाई अनेबल गर्नुहोस्। सेटिङमा नेपाली ल्याङ्ग्वेज बनाउनुहोस् र नेपाली ल्याङ्ग्वेज बनाइसकेपछि तपाईको गुगल किबोर्डले काम गर्न सुरु गर्दछ। तपाईले बोलेरै आफ्नै हाम्रो मातृभाषा, आफ्नै नेपाली भाषामा पनि मेसेजहरु लेख्न सक्नुहुन्छ।
यो विधि तपाईँले प्रयोग गर्नुभएकोमा तपाईँलाई धन्यवाद। हाम्रो भिडियोलाई पुरा हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। अरू धेरै जानकारीहरू हामी लिएर आउनेछौँ। ज्ञान बाँडे बढ्छ, त्यस कारणले हामी विभिन्न मलाई थाहा भएका ज्ञानहरू म तपाईँलाई बाँड्नेछु। मेरो च्यानललाई तपाईँले लाइक अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। मन परेमा कमेन्ट पनि गरिदिनु होला र मन नपरेमा पनि त्यो कुराहरू भनिदिनु होला र म अझै सुधारसहित विभिन्न टेक्नोलोजी सम्बन्धी अथवा विभिन्न ज्ञानवर्धक कुराहरू तपाईँहरूको सामु लिएर आउनेछु। हाम्रो च्यानल हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।